हामी अब होइन खाएको मात्र हालिरहेको थियौँ आज घुमेको नि हालौँ न भनेर यसो हामी घुम्न आएको छौँ अहिले हामी अस्ट्रेलिया क्याम्प जाँदै हो है लाली गुराँस चाहिँ झरेको रहेछ हामी त खास लाली गुराँस नि हेर्ने भनेर आएको हो अब झरिसकेको रहेछ अब यही जङ्गल भयो नि हेर्नुहोस् है तपाईँहरूले नि भान्जी र म चाहिँ पछाडि छौँ ल त्यहाँ गुराँस नानी आउनु भयो अरे हामी त्यहाँ जाँदैछौँ अनि टिप दिनु रे के यो भनिरहेको छ भान्जीले केही छैन अर्कोचोटि आउँदा टिपौँला है अहिले यस्तै भयो राम्रो देखिएछ ऊ त पारी छ नि ऊ त सानो राम्रो चौर छ नि हो त्यो चौरमा बाघहरू चाहिँ उस गर्छन् रे के पिकनिक खान्छन् रे भनेर चाहिँ उहाँ गुड्युल दाइले भन्नुभएको थियो तर हामीले चाहिँ पत्याएनौँ तर त्यहाँ चाहिँ बाघहरूको चाहिँ एउटा जमघट चाहिँ हुन्छ अरे तर राम्रो रमणीय ठाउँ होइन हाम्रो नेपालमा पनि यस्ता राम्रा राम्रा ठाउँहरू छन् जसका कारण विदेशीहरू पनि आउँछन् घुम्छन् हामी नेपालको सबभन्दा छोटो पुल तरिसकेका छौँ उहाँ भान्जीले तरिसक्नु भएको छ राम्रो छ यो सबभन्दा नेपालको छोटो पुल हो ल नाच्ने भयो नाच एकचोटि भनेर हेर्नुहोस् म ऊ जमानामा थिएँ अहिले बिर्सिसके यहाँनिर मैले पोलेर खाइसकेँ अब फेरि आएको हो ताजा गर्नुलाई यही हो यहाँबाट चाहिँ हामीले पोथाना र अस्ट्रेलियन बेस क्याम्प जाने बाटो छुट्याइदिएको छ ल भन्नुहोस् गाइस हामी कहाँ जाऊँ म्याप छ नि जुन यो चाहिँ हामीलाई के अरे देखाएको छ यता जाने पोथाना अब यताको बाटो जाने चाहिँ अस्ट्रेलियन क्याम्प त्यो हेर्नुहोस् लान्डुक यताबाट पनि जानु मिल्छ घान्द्रुकबाट माथिपट्टि हो लान्डुक 3 घण्टा हाम्रो हिँडाइ अनुसार 5 घण्टा A few moments later हामी पुग्यौँ यहाँको ठाउँहरू एकदम राम्रो यहाँको होटेलहरू नि साह्रै राम्रो रहेछ तर आज मौसमको कारणले खासै क्लियर देखिएन वा हेर्नु कस्तो दामी आएको बो पक्नु न एकचोटि हो यतातिर उज्यालो आउँदो रहेछ चाहिँ भान्जाजी चाहिँ होइन पिङ खेल्दै हुनुहुन्छ भने त पिङबाट निस्किसक्नु भएछ उहाँ त दसैँमा खेल्नु नपाए पनि अहिले खेल्नु पाइरहेको छौँ होइन खुसी लागेको तर आज अलिक मौसम चाहिँ यस्तो भइरहेको यो चाहिँ उस गर्दिनँ है बाबु काट्दिनँ आगो बनाइ अहिले हिमालहरू हामी देख्दैछौँ
पनि चलिरहेको छ।